यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
विवाहित जीवन यो रसिलो बनोस्। सम्बन्धको डोरी कसिलो बनोस्। विवाहित जीवन यो रसिलो बनोस्। हावा हुरी बतास तूफानमा पनि ईश्वरकै अनुग्रहले घर हाम्रो बनोस्। ईश्वरकै अनुग्रहले घर हाम्रो बनोस्। तिम्रो स्पर्शले ताजा भएकी छु। शिथिल यो मनमा ऊर्जा पाएकी छु। तिम्रो स्पर्शले ताजा भएको छु। शिथिल यो मनमा ऊर्जा पाएको छु। बाबुको घर छोडी आयो, ममता आमाको मुटुमा ल्यायो। बाबुको घर छोडी आयो, ममता आमाको मुटुमा ल्यायो। आँखाको आँसुलाई पुछ्न तयार छु। जीवनभर साथ दिन तयार छु। जीवनभर साथ दिन तयार छु। आँसुसँग मुस्कान साटौँ, दुःख सुख एकै साथ काटौँ। आँसुसँग मुस्कान साटौँ, दुःख सुख एकै साथ काटौँ। बाचाको करारलाई हामी पुरा गरौँ। आशिषित जोडीको उदाहरण बनौँ। आशिषित जोडीको उदाहरण बनौँ। तिम्रो स्पर्शले ताजा भएकी छु। शिथिल यो मनमा ऊर्जा पाएकी छु। तिम्रो स्पर्शले ताजा भएको छु। शिथिल यो मनमा ऊर्जा पाएको छु। न्यानो जयमसी साथी नमस्कार। अनि आज हामी विशेषतः हामीलाई थाहा छ हामी विवाह समारोहमा छौँ यहाँ। अनि सबैजनाको उपस्थितिमा आज विभिन्न थरीको विवाहहरू संसारमा छ। तर यी विवाहहरूको माझमा पनि
आज हामी चाहिँ पवित्र विवाहमा होली म्यारेजमा छौँ है। विभिन्न विवाहहरूको माझमा पनि आज चाहिँ हामी होली म्यारेजमा छौँ, जो चाहिँ हामी बाइबलको आधारमा गर्दछौँ। धर्मशास्त्रको आधारमा गरिने विवाहलाई चाहिँ होली म्यारेज भनिन्छ, पवित्र विवाह। आउनुहोस् हामी छोटो प्रार्थना गर्दै मलाई जुन जिम्मेवारी दिनुभएको छ पवित्र विवाहको करार गराइदिनुहोस् भनेर यसमा जानको लागि म प्रार्थना गर्दै सुरु गर्न चाहन्छु। त्यसपछि मैले दफावार रूपमा आजको विवाहको करारलाई शपथको रूपमा उहाँहरूलाई दिनको लागि म प्रार्थना गर्न चाहन्छु। जीवित परमेश्वर पिता, हामी तपाईलाई यो समय धन्यवाद चढाउँदछौँ। तपाईको महान अभिषेकको लागि म तपाईलाई धन्यवाद चढाउँदछु। जसरी तपाईँ परमेश्वर काना नगरको विवाहमा आफू स्वयं उपस्थित हुनुभयो, शरीरमै उपस्थित हुनुभयो र त्यहाँको सम्पूर्ण घटी कमी कमजोरी सबै कुरा तपाईँ परमेश्वरले पुरा गरिदिनुभयो। आज तपाईँ शरीरमा यहाँ उपस्थित हुनुभएको भए तपाईँ आफै यहाँ उभिनुहुन्थ्यो र हामीलाई अति खुसी र आनन्दको साथ यो विवाहमा खुसियाली दिनुहुन्थ्यो। र तपाईँ आत्मामा उपस्थित हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले यो करार गराउनको निम्ति म जस्तो व्यक्तिलाई यो सेवा गर्नको निम्ति दिनुभयो, त्यो महान अभिषेकको लागि धन्यवाद चढाउँदछु। र भाइ बहिनीहरूको जीवनमा जुन करारका शब्दहरू उहाँले बोल्नुहुनेछ त्यसमा तपाईँ प्रभुको आशिष रहोस्, पवित्र आत्माको छाप रहोस् भनेर प्रार्थना गर्छु। यो सेवामा आशिष दिनुहोस् यीशु प्रभु। धेरै धन्यवाद। हाम्रो अघि नै वचन बोल्नुहुने बहिनीले धेरै पारिवारिक र व्यवहारिक वचनहरू दिनुभएको छ। बिचमा भने तपाईँ अरू कसैको विवाहमा जानुहोस् र केही शिक्षाहरू त्यहाँ पाउनुहुनेछ। र आज भाइ बहिनीहरूले जे कुरा सुन्नुभएको छ कम, तर हामी जस्तो विवाहितहरूको लागि तपाईँ खुसी हुनुहुन्छ? खुसी छु। आमा हुनुहुन्छ? आमा पनि हुनुहुन्छ। एकछिन बोलाइदिनुहोस् न, उहाँलाई सोधौँ न। उहाँ दाजुले होइन जसरी भयो छोरी त दिनै पर्छ धम्काएर घरतिर राख्नु भएको छ कि थाहा छैन। तपाईँले ज्वाइँ स्वीकार गर्नुभयो? उहाँले त बुहारी लाने भयो, तपाईँले ज्वाइँ राख्नु त मिल्दैन, पठाइदिनु नै हो, तर ज्वाइँ स्वीकार गर्नु पऱ्यो। स्वीकार छ होइन त? खुसी हुनुहुन्छ? छोरी दिनु भएकै हो? अझै अगाडि एकछिनको लागि आइयो। मनितालाई विवाह गर्ने तयारी हुन्छ? फ्रेस मुडमा आउनुभयो। तपाईँले ठुलो जिम्मेवारी लिन खोज्दै हुनुहुन्छ। ठुलो जिम्मेवारी विवाह भनेको चाहिँ क्यालेन्डर होइन। अघि हामीले वचनबाट नि फाउन्डेसन हामीले हेरिसकेका छौँ। म भाइलाई सोध्न चाहन्छु, महान र अनन्त जिम्मेवारीहरू लिन लाग्नु भएको छ। तपाईँले छान्नुभएको स्त्री अब तपाईँको जीवनको अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझी हकदार,
तपाईको घरको रानी बन्न लागेकी छिन्। तपाईको निम्ति भएको तिनको प्रेम तिनले यसरी प्रदर्शन गरेकी छिन्। तपाईसँग जीवनका आनन्द र दुःखहरू बाँड्नको लागि तिनले आफ्नो माइतीका माया र साथी सङ्गीहरूको मित्रताहरूलाई पर सारेकी छिन्। अब तिनी तपाईसँगै रहनेछिन् र तपाईँको निम्ति नै तिनी जिउनेछन् र यस विवाहित जीवनमा बाँधिन तपाईँ आफ्नै राजी खुसीले तयार हुनुभएको हो। एकचोटि ताली बजाइदिनु। दबाब दिने मान्छे यो भिडमा कोही छ कि न? तपाईँलाई त्यही केटासँग बिहे गर्नुपर्छ है खबरदार भन्ने कोही यता बस्नु भएको छ कि छैन? आफै ओके। बहिनी मनिता राई, तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ। जसले तपाईँसँग विवाह गर्न लागेका छन् उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्नेछन्। तपाईँको मुस्कान उनको निम्ति साहस र हिम्मत हुनुपर्नेछ। यो एकदमै याद गर्नुहोस् है। तपाईँको स्वर उनको निम्ति अति स्वादिष्ट सङ्गीत हुनुपर्नेछ। तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति। सुती खानुहुन्छ कि परिश्रम गर्नुहुन्छ? तपाईँको जगेर्ना उनको भण्डारेपन। श्रीमान कमाउने श्रीमतीले उडाउने भएपछि काम छैन। त्यसकारण तपाईँ एकदम जगेर्ना गर्न सक्ने व्यक्ति हजुर भन्नुभएको छ। ल अहिले चाहिँ राम्रो सुनिनु भयो। धेरै धेरै धन्यवाद। तपाईँहरू राजी तयारी नै हुनुहुन्छ। फेरि म सुरज भाइले सोध्नु चाहन्छु, तपाईँ यसरी सधैँ हाँसिरहनुहुन्छ है? कति रमाइलो। कहिले त हामीलाई बोलाइदिनु है। ल भाइ सुरज राई, पवित्र विवाहको जीवनमा एकसाथ जिउनको लागि यी बहिनी मनिता राईलाई आफ्नो विवाहित पत्नी स्वीकार गर्नको लागि के तपाईँ तयार हुनुहुन्छ? धन्यवाद। हामी अलि नजिक जाँदैछौँ। अहिले पत्नी भन्ने शब्द बिस्तारै पस्दैछ। अब अगाडि बढ्नेछौँ। यस क्रिस्चियन विवाहका आशिषहरूसम्म यिनको मात्र हेरचाह गर्नुहुनेछ? गर्छु। धन्यवाद। त्यसो हो भने मेरो पछि तपाईँले पछ्याउनुहोस् है त। म सुरज राई। तिमी मनिता राईलाई मेरो विवाहित पत्नी हुनको लागि लिन्छु। यस दिनदेखि उसो असलको निम्ति खराबको निम्ति प्रशस्ततामा अभावमा रोगीमा स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु। मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु। त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु। परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु। आमेन। एक साथ जिउनको लागि यी भाइ सुरज राईलाई आफ्नो विवाहित पति स्वीकार गर्नको लागि के तपाईँ तयार हुनुहुन्छ? यस क्रिस्चियन विवाहका आशिषहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के यी पुरुषलाई आफ्नो विवाहित पति हुनको लागि लिन तयार हुनुहुन्छ? के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ? सान्त्वना दिनुहुनेछ? आदर गर्नुहुनेछ? रोगी या स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ र अरू सबैलाई त्यागी तपाईँहरू दुवै मातृन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुनेछ? धन्यवाद। यसो हो भने मेरो पछि तपाईँले पनि दोहोऱ्याउनु पर्छ। यो शब्द अस्ति भिडियो रेकर्ड गर्नुभयो भने राम्रो हुन्छ कि उहाँहरूले बोल्नुभएको शब्द। म मनिता राई तपाईँ सुरज राईलाई मेरो विवाहित पति हुनको लागि लिन्छु
लिन्छु यस दिनदेखि उसो असलको निम्ति खराबको निम्ति प्रशस्ततामा अभावमा रोगीमा स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु त्यस बेलासम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु आमेन सबैजना ताली बजाउनु हामी यो सुनको सामानहरूको लागि प्रार्थना गर्नेछौँ को लागि प्रभु तपाईँ परमेश्वरले यो पवित्र दिन आज दिनुभयो र यस सुनका गरगहनाहरू सबै कुरालाई शुद्ध गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ प्रभु योभन्दा अगाडि यो धातुको सामानहरू जहाँ कहीँ प्रयोगमा आए तापनि थाहा छैन हामीलाई कहाँ कहाँ यो चिज प्रयोगमा आएको थियो तर पनि प्रभु आगोद्वारा जलाइएको बात मान्दछौँ शुद्ध र पवित्र गरिकन तपाईँ परमेश्वरले आफ्नो जनहरूलाई आशिष दिनुहोस् यसो प्रभु बाँकी चिज राख्नु मलाई आउँछ पहिला तुरुन्त नलगाउनु पहिला समात्नु न जीवनमा पहिलोचोटि यस चिन्हको साथ म तिमीलाई विवाह गर्छु र मेरा सबै सांसारिक सम्पत्ति तिमीलाई दिन्छु पिता पुत्र र पवित्र आत्माको नाममा ताली बजाउनु आफ्नो सांसारिक सबै सम्पत्ति हस्तान्तरण गरिसक्नु भएको छ सही हो सबैजनाले सुन्नु भएको छैन त यो औँठीको साथमा सबै सांसारिक सम्पत्ति मैले दिएँ भनेर भनिसक्नु भएको छ अब हेर्नु चाहिँ हजुरहरूको पालो जिन्दगीमा पहिलोचोटि कोही केटाको हात समाउँदै होइन अब घरिघरि हात समाउने कोसिस नगर्नु तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु पिता पुत्र र पवित्र आत्माको नाउँमा आमेन लगाइदिनु के छ मालाहरू के छ ल है तपाईँहरूको अधिकार प्रयोग गर्नु भिडियो नि हेरेको छैन युट्युबमा हालेको छ तिम्रो पनि डान्स छ त तिम्रो डान्स पनि छ त युट्युबमा सम्झना बेलो कसले मेरोमा छ हो बेलोरीको ट्यापे ग्रुपको छ त ल ल 3G चल्दैन नेट 4G चल्दैन त्यस्तै म त पहिला तालिएँ अस्ति क्यामेरामा नि आएन होइन कहाँ थियो तिमी आफू पनि हेर्नुहोस् मान्छे साटेको छैन होला
र जिन्दगीमा पहिलोचोटि घुम्रो उगार्दै हुनुहुन्छ हो कि पहिला पनि उगार्छ र घरिघरि यो घुम्रो उगार्ने काम पनि गर्नु हुँदैन है ल घुम्रो उगारेर बिस्तारी किनभने यहाँ पत्रकार महोदयहरू यहाँ हुनुहुन्छ अनि स्लो तरिकाले खिचेर के अरे घुम्रो उगारेर पहिला आफू हेर्नुहोस् भनेको हामी आँखा चिन्ने होइन तर तपाईँले हेर्नुहोस् हामी सबैलाई देखाउनुहोस् आफ्नो पत्नीको भनौँ ल बिस्तारै जन्माउनु भयो हुर्काउनु भयो शिक्षा दीक्षा सबै कुरा दिनुभयो आजदेखि तपाईँले आफ्नो जिम्मेवारीलाई ज्वाइँको हातमा दिँदै हुनुहुन्छ है धेरै जोगाउनु भयो स्वास्थ्य राख्नु है ल तपाईँले थाहा तपाईँहरूले आफ्नो विवाहित जीवनमा आनन्दको आशा राख्नुहुँदा एक अर्कासँग गरिएका यी शपथ या बाचाहरूमा सच्चा हुनुहोस् ठिक छ तपाईँहरू जे बोल्नु भएको छ अघि रेकर्ड पनि गर्नुभएको छ त्यो रेकर्ड हराउन सक्छ तर तपाईँहरूले बोल्नुभएको शब्दहरू चाहिँ दुवैजनाले याद यी शपथ या बाचाहरूमा तपाईँहरू सधैँ सच्चा हुनुहोस् भनी म तपाईँहरूलाई आज्ञा गर्दछु यस दिनदेखि आफ्नो विवाहमा गहन जिम्मेवारीहरू सहित तपाईँहरूले नयाँ जीवन सुरु गर्नुहोस् तपाईँका पवित्र गुणहरूद्वारा कायम राखिरहने जिम्मेवारी चाहिँ तपाईँको ठिक छ मैले पनि तपाईँले आफ्नो जिम्मेवारी कायम राख्नु सामूहिक रूपमा दुवैजनालाई अनि तपाईँहरू दुवैलाई म भन्न चाहन्छु कि तपाईँहरूको स्वरहरूले प्रेमका कोमल समयहरूमा सबै थोकहरूमाथि परमेश्वरको ज्योति नगुमाउन् भनेको चाहिँ भविष्यमा विवाहको अर्को बाटो वंश उत्पादन हुने वंश बढ्नु पऱ्यो नि त एक्लो मानिस कामै छैन भन्दा कोही हुनुहुन्छ माफ होला तर दुवैजना भएर जब बाल बच्चाहरू हुन्छन् तपाईँहरूको सन्तान हुन्छन् तपाईँहरूको जीवनबाट तिनीहरूलाई आशिष पुग्ने किसिमले जीवन जिउनु अनि आजको यो दिन पवित्र विवाह तपाईँहरू दुईजनाले गर्नु भएको छ तपाईँहरूको जीवनमा सधैँ पवित्र विवाह भन्ने कुरा तपाईँको बाल बच्चाले देख्नु भएन भने उनीहरूले पवित्र विवाहको विरोधी भएर जान्छ विरोधी भनेको बुझ्नुहुन्छ फ्लाइङ म्यारिज अघि भन्नुभएको थियो बहिनी उडेर जाने विवाह तपाईँको छोराछोरीले तपाईँको आउँदो पुस्ताले तपाईँहरूको यो पवित्र विवाह उनीहरूले दिनौँ देख्नु पऱ्यो कि दिनौँ गर्दा नै आज प्रभु यो दुई छोराछोरीको प्रभु वैवाहिक कार्य आशिषमय गराउनु भयो नैमित गराउनु भयो प्रभु तपाईँको उपस्थितिले सुरुदेखि अन्तिमसम्म आफै प्रभु गोठालो शिक्षक प्रभु भइकन प्रभु यो विवाहलाई सुचारू तरिकाले प्रभु आशिषमय बनाउनु भयो यसको लागि धन्यवाद चढाउँदछौँ प्रभु तपाईँ बिना हामी एक पल प्रशस्त आशिष दिनुहोस् प्रभु फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि तपाईँ प्रभुले छात्रलाई आशिष दिनुहोस् धन्यवाद छ प्रभु आजको यी आशिषको प्रार्थना गर्दछु परमेश्वर पिताको प्रेम ख्रीष्ट येशूको अनुग्रह पवित्र आत्माको सेवा सङ्गीत र सहभागिता तपाईँको दोस्रो आगमन नभएसम्म सदा सर्वदा यसरी भइरहोस् येशू प्रभुको नाउँमा आमेन। विशेष गरी भाइ सुरज र बहिनी मनिताले विवाह गर्नुभएको छ अनि परमेश्वरको वचनअनुसार जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ कुनै पनि मानिसले यसलाई नछुटाओस् भनेर बाइबलमा हामीले पाउँछौँ र भाइ सुरज राई र बहिनी मनिता राईले पवित्र विवाहमा एकसाथ मन्जुर भई परमेश्वर र यस मण्डलीको सामु यही कुरामा साक्षी दिएर एक अर्कालाई प्रतिज्ञा र आफ्ना वचन दिएका छन् हातहरू समाती प्रेमका चिन्हहरू साटासाट गरी यही प्रतिबद्धतालाई उनीहरूले विवाह गरेका छन् भनी
साक्षी दिएर म घोषणा गर्दछु कि आजदेखि उसो दुई होइन एउटै शरीर भएका छन्, जसलाई हामी समस्त पृथ्वीका मानिसहरू पति पत्नीको रूपमा चिन्नेछौँ भनी जीवन खुसियाली जीवन बनिरहोस्। धेरै धेरै बधाई छ। धन्यवाद। पक्काले प्रयास मागिनु हो, त्यस कारण उहाँलाई फेरि पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। हामी धेरै कुराहरू गरिसकेका छौँ, अब हामी अन्तिम घडीमा आइसकेका छौँ। ठुलो यसको हस्ताक्षर अब हामी केही उपहारहरू हामी दिनेछौँ। उपहार भनेको एकदम महत्त्वपूर्ण चिज हो, यसको मूल्य हुँदैन, यसको अनकाउन्टेबल हुन्छ, मूल्य नै हुँदैन, बहुमूल्य हुन्छ। हामी केही उपहार मायाको चिन्हहरू दिनेछौँ ताकि मण्डलीमा हुर्क्यो बढ्यो, धेरै सेवाहरू धेरै सहायताहरू गऱ्यो। विदा गर्ने बेलामा केही एउटा मायाको चिन्ह हामी दिनेछौँ। त्यस कारणले गर्दाखेरि हामी दुलैलाई एउटा मायाको चिन्ह दिनेछौँ। बनाइदिनु पर्यो तपाईँले। कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका। मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका। मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरे निम्ति सृजेका। पवित्र आत्माको पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु मेरो पहिलो इच्छा र अन्तिम चाहना। पहिलो इच्छा र अन्तिम चाहना राखियो बन्धनमा बाँधिरहनेछु। राखियो बन्धनमा बाँधिरहनेछु। वरिपरि घुम्दियो। DJ Raji Kurban.
मन्दिरा मेरे हाथ में ऐसे काम नहीं मन्दिरा पहिले माया मोहनी लगाउने अहिले भेटु भन्दा नि नआउने पहिले माया मोहनी लगाउने अहिले भेटु भन्दा नि नआउने हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको
जपेर बस्नी हो आइनौ भने खरानी घस्नी हो तिम्रै नाम जपेर बस्नी हो आइनौ भने खरानी घस्नी हो भन्थ्यौ नि मसित मनको साइनो जोडी छौ कोसित जुनी काट्छु भन्थ्यौ नि मसित मनको साइनो जोडी छौ कोसित घुर्दै हेर्यो पुगेन नजिक जाँदा झन्डै टोकेन ए माया हाम्रा बा लाहोरी पल्टन कश्मीरमा राइफल राख्छन् घरैमा भेट्न न आउ रातिमा तातो गोली खाउला छातीमा भेट्न न आउ रातिमा तातो गोली खाउला छातीमा बन्दुक लुकाइदिनु सानो तिमीले सुटुक्कै टोक्ने कुकुर बाँधिदिनु आउँछु म त लुसुक्कै जुनेले रट्टा हटा जुनले थाहा पाउला छिमेकीले चोर भनेर खेद्दा चाल पाउला ए माया यो ठिटो डर मानेर बस्दैन भाग्दै दुलो पस्दैन हातै समय तानौला बिरतीले तिमीलाई बानौला हातै समय तानौला बिरतीले तिमीलाई बानौला ए माया तिम्रो त कुरै ठोलो जहिले नि भर लाग्दैन कहिले नि हिँड्छौ बाटो भिरालो घरको बाघ बाहिर बिरालो हिँड्छौ बाटो भिरालो घरको बाघ बाहिर बिरालो भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको कोरी बाटी चट्ट कपाल लाली ओठैमा लाली ओठैमा हजुर लाली ओठैमा झप्पै कदम रोकियो फुलको बोटैमा झप्पै कदम रोकियो फुलको बोटैमा कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु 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 बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आट्यो कालेले बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आट्यो कालेले खैनी चुरोट खान्छौ कि दाँतै कालो छ
बागैको सन्तान काली नागैको तिमी त रहेछौ मितिनी कोयली होइन कागैको छिमेकी हुँ म बागैको सन्तान काली नागैको तिमी त रहेछौ मितिनी चल्ने होला जीवन गाडी भर पर्दो के छ यार के सुन र चाँदी जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु म अगाडि आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँगै तिमी लड्दा म दिनेछु हात तिमी रुँदा म दिनेछु काँध ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी केले चल्ने होला जीवन गाडी मित्रताको मिठो मिठो सवारी तिमी मेरो हात म तिम्रो साथमा छु काटौँला यात्रा यो सँगसँगै तिमी मेरो हात म तिम्रो साथमा छु काटौँला यात्रा